त्यो सबै जति पनि विद्यार्थीहरूले चक्लेटहरू त्यो खाएको हुन्छ नि त्यो सबै त्यो डस्टबिनमा हाल्ने त्यो त विद्यार्थीले गर्नु पर्यो त्यो स्कुलले गर्नु पर्यो सरसफाई गर्न आउँ है सबैजना जुट्नु पर्यो नि नमस्कार सेवर है त्यो गाडा व्यवसायलाई कन्टेस्ट गराउन एकदमै जरुरी छ र त्यो पनि होइन हो त्यो त होइन तिनवटा गाडा बस्छ है फेरि त्यो गाडालाई अलिकति यस्तो गर्नुपर्ने हो क्या यही दिन चाहिँ प्लास्टिकका टिप्ने यही दिन चाहिँ यस्तो टिप्ने माथि सम्म हो दाजु कोही छैन त खोइ बिस्तारी बिस्तारी बढ्छ फ्लो सब उठ्नु पऱ्यो नि सटरको मान्छे सबै उठ्नु पऱ्यो कि होइन आज त सरसफाई कार्यक्रम रुद्रमती चोक वडा नम्बर 10 सरसफाई अभियान आज कप्पनको रुद्रमती चोक वडा नम्बर 10 कमला दिदी अगाडि हुनुहुन्छ बोरा थाप्दै हुनुहुन्छ हाम्रो गुरुङ दाई हुनुहुन्छ हाम्रो यता अर्को दाई हुनुहुन्छ सरसफाई कार्यक्रम हामीले आफैबाट अब सरसफाई कार्यक्रम सुरु गर्नुभएको होइन लाभै छ त अनि यो लाइट नै हो त हाम्रो हेमकुमार राई दाई संयोजक सरसफाई अभियानको त डस्टबिन चाहिँ चाहियो हो
दैनिक पनि अनि तपाईको यहाँ एउटा बोर्ड पनि राख्नु पर्ने हो के भयो भने यहाँ त फेरि पुरा चिटिक्क हुने हो नि त हामी है घर भन्ने आदरणीय कोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू हामी सर सफाई अभियानमा छौँ। सर सफाई अभियानलाई निरन्तर आम वन समुदायहरूलाई विशेष म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी रोल मेलालाई चाहिँ ठ्याक्क कसरी व्यवस्थित गर्न सकिन्छ? आज हामीले विगतको दिनहरूमा जस्तो कतिपय खरेटोले जे जे भेट्छ त्यो सबै उठाउनेवालामा पनि छैनौँ। मात्रै प्लास्टिक जन्य चिजमा हामीले टिपेर टकटकाएर छुट्याएर मात्र हाल्छौँ। बाटोलाई चाहिँ सरसफाई अभियानमा हामी व्यवसायी बाटो सबै जुटेर चाहिँ सरसफाई अभियान गरिरहेका छौँ। विनम्र अनुरोध गर्दछु यो हाम्रो वडा निलकण्ठ वडा नम्बर 10 को यो रुद्रमाथि चोक र यो अष्टभुजा मन्दिरको नजिक यति व्यवसाय र यति व्यवस्थित एउटा ट्याफोडिङ स्कुल छ र यो शिक्षण व्यवसाय शिक्षण पेसामा जो गतिले शिक्षा दिइरहनु भएको हुन्छ साँच्चै नै एउटा यो शिक्षाले अन्धकारलाई हटाउँछ, अज्ञानतालाई हटाउँछ र विभिन्न कुराहरूले हटाउँछ भन्ने हामी मान्यता राख्छौँ र उहाँहरूलाई पनि म विनम्र अनुरोध के गर्दछौँ भने जस्तो हाम्रो व्यवसाय रहेको व्यवसाय स्थल वरिपरि सरसफाई गर्ने दायित्व हामी सबैजनाको हुनेछ। त्यतिखेर मात्र हामीले साँच्चै नै व्यवहारिक शिक्षा दिन सक्छौँ भन्ने कुराहरू पनि हामीले भन्छौँ। र अर्को कुरा व्यवसाय शिक्षा अन्तर्गत फोहोर मैला व्यवस्थापन र फोहोर मैला के हो यसलाई न्यूनीकरण के आज प्लास्टिक मात्र आयो होइन क्विन नै रहेछ गुर्खाले चाहिँ अति नै गर्ने गर्नु पर्यो चट्ट खायो खुट्ट फाल्दै कति कहिले छैन सबै पसलले जुट्यो भने त त्यो त हुन्छ यति पसलले जुट्यो भने त भइहाल्यो पुग्दै पुग्दै त फोर्ने पुग्दै सरसफाई अभियान ए ग्लोभ लिनु न दाजु तपाईँ ग्लोभ बिन रहेछ हजुर पन्जा लाउनु होस् बिना पन्जा टिपिराख्नु भयो यहाँ पन्जा कसलाई दिउँ भइरहेछ नुल पन्जा लगाउँदा सर ओहो नमस्कार है नमस्कार ए हुन्छ न लगाइराख्नु होइन पाँच सय दिइराख्नु हेलो
साथीभाई दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो लक्ष्य अनुसारको सहयोग गरिदिनु हुनु पनि अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण जनसमुदायहरू, व्यवसाय मित्रहरू, तपाईँहरूले व्यवसाय गरेर यो बाहिरी रूपमा व्यवसाय गर्न पनि मिल्दैन, तपाईँहरूले गर्दै गर्नुपर्छ, भित्र रूपमा गर्नुहोला। बाहिर बाटोलाई अवरोध हुने गरी जस्तो गाडाहरूलाई बाटो अवरोध हो भनेर हामीले हटाउने प्रयास गरेका छौँ, व्यवस्थित गर्ने कामहरू गरिरहेका छौँ। यो बाटोलाई असहज हुने गरी बाटो अवरोध हुने गरी कुनै पनि व्यवसाय नगर्न होला पनि हामी अनुरोध गर्दछौँ। एउटा भित्री रूपमा बाटोलाई नरोकिने गरी गर्नुहोला, अन्यथा यो गर्नु पाइने छैन। पसले मान्छे आउनु पर्यो, सरसफाइ गर्नु, सबै जुट्नु पर्यो, सबै एकजुट हुनु पर्यो। एकजुट भएर पो अनि फोहोरले पुग्दैन हामीलाई, होइन? सबैजना निस्क्यो भने, प्रत्येक मान्छे पसल निस्क्यो भने फोहोरले पुग्दैन हामीलाई, जम्मै रमित हेर्ने मात्रै हो। पसले मान्छे एकजुट हुनु पर्यो, सरसफाइ गर्नु हुन्छ, हामी भइराखेको छौँ, डाक्टरले मेन चाहिँ सफा गर्नुहुन्न है, यहाँ पेपर पो गरेर बसिहाल्छ चा। हामी चाहिँ उहाँ सरसफाइ गर्छ, चलो ऐसा बात को हो।